मा लंदन देखी आफ्नो मातृभूमि यहाँहरूको छोरी भोलि देखि श्री राम कथा रसपान गराउन यहाँ उपस्थित भएको छु। र मायाले मलाई यहाँ डोराएर लिएर आयो, म यहाँ नआइकन बस्न सकिनँ, त्यस कारणले गरेर नेपाल भूमिको आराध्य देव राष्ट्रिय देव श्री पशुपतिनाथ भगवानको चरणारविन्दमा पनि कोटि कोटि नमन अर्पण गर्दै मङ्गलबार अत्यन्त मङ्गल दिनमा भेट भएको छ र यही मङ्गल गराउनेवाला पावन श्रीरामजीको चरित्र रहेको छ। हामी आश्रममा जान सक्दैनौँ त राम कथा हजुरहरू समक्ष आइपुगेको छ, हो कि होइन? त हजुरहरूको पनि कर्तव्य हुन्छ Thank you.
रामचंद्र दयालु नान्यं जाने नैव जाने न जाने श्री राम जय राम जय जय गुरुदेव भगवान को श्री पशुपतिनाथ भगवान को नेपाला माँ को गौ माता को वैदिक सनातन धर्म को भद्रं कर्णे भी श्रेणु याम देवा भद्रं पश्ये सस्तनो निर्भसे महि देवहितं जदायुः द्योः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोखधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः क्षामा शान्तिरेधि आराध्य देव राष्ट्रीय देव श्री पशुपतिनाथ भगवान को चरणारविंद मापनी कोटि कोटि नमन अर्पण करते उपस्थित संपूर्ण भक्तजन हरुमा र विद्वजन हरुमा एकै साथमा सिया राम माया सब जग जानी सीता राम सीता राम सीता राम सीता राम
कृपा को फल स्वरूप मेरा पशुपतिनाथ भगवान को कृपा को फल स्वरूप आज हाम्रो नेपाल भूमि में यह दिव्य आयोजना भएको छ। ऐतिहासिक श्रीकोटी होम महायज्ञ यो यज्ञ नेपालको इतिहासमा नै पहिलो पटक भएको हो र यो आयोजना गर्नु हुने इसको संकल्पकर्ता पूज्य महाराज श्री बाल योगेश्वर विजय मूर्ति जी र वहाँको टिमलाई म धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छु। वास्तवमा संकल्प कति ठुलो हुँदो रहेछ र संकल्पको महत्त्व कति हुँदो रहेछ प्रिय भक्तजनहरू, म यहाँबाट 7,220 किलोमिटर पर थिएँ, तर जसै मैले सुने कि आफ्नो मातृभूमिमा यस्तो दिव्य आयोजना हुँदैछ, यो सुन्ने बित्तिकै हजुरहरूको स्नेहपूर्व प्रेम र मायाले मलाई यहाँ डोराएर लिएर आयो। म यहाँ नआइकन बस्न सकिनँ, त्यस कारणले गरेर म लन्डनदेखि आफ्नो मातृभूमि यहाँहरूको छोरी भोलिदेखि श्री राम कथा रसपान गराउन यहाँ उपस्थित भएको छु। म हजुरहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि यो 9 दिनमा हजुरहरूले श्री राम तत्त्वको रसपान गर्न हजुरहरू पनि उपस्थित हुनुहोला। म हजुरहरूलाई सानो प्रसङ्ग सुनाउन चाहन्छु। पहिले कथा श्रवण गर्न, सत्सङ्ग श्रवण गर्न गुरुजनहरूको आश्रममा गइन्थ्यो र आश्रममा गएर त्यहाँ विधिपूर्वक कथा श्रवण गरिन्थ्यो, तर पछि बिस्तारै समयको प्रभावले गरेर कथा श्रवण गर्न आश्रममा जान बिस्तारै बन्द भयो। सन्तजनहरू अत्यन्त दुखी हुनुभयो, अब जगतको कल्याण कसरी गर्ने त, अबको मनुष्यको कल्याण कसरी गर्ने त, अबको मनुष्य घर गृहस्थीमा यति व्यस्त हुन थाले कि आश्रममा गएर कथा श्रवण गर्ने समय हुँदैन, आश्रममा गएर सत्सङ्ग श्रवण गर्ने समय हुँदैन। त सन्तहरूले निष्कर्ष निकाल्नुभयो, निर्णय गर्नुभयो कि अब हामी सारा सन्त मिलेर ठाउँ ठाउँमा गएर कथा गरौँ। त्यहाँदेखि कथा प्रारम्भ हुन थाल्यो, अनेकौँ ठाउँमा दिव्य दिव्य कथाहरू हुन्छ, दिव्य दिव्य लीलाहरू हुन्छ, सत्सङ्गहरू हुन्छ, हरेक कुनामा श्री रामको चरित्र पुगेको छ। त आज हामी आश्रममा जान सक्दैनौँ, त राम कथा हजुरहरू समक्ष आइपुगेको छ, हो कि होइन? त हजुरहरूको पनि कर्तव्य हुन्छ कि 9 दिनको लागि आफ्नो समय छुट्याएर हजुरहरू पनि यहाँ भोलिबाट श्री राम कथा श्रवण गराउन आउनुहोला। किनकि यो राम कथा के हो त म संक्षेपमा हजुरहरूलाई भन्न चाहन्छु। मङ्गल भवन मङ्गल भवन
मंगल छ। श्री राम कथा अत्यंत पावन छ। र आज हामी कस्तो समयमा कस्तो दिनमा भेट भएको छ, आजको दिन हजुरलाई पक्के पनि थाहा छ। आज के बार हो? मंगलवार। अत्यंत मंगल दिनमा भेट भएको छ र यही मंगल गराउने वाला पावन श्री राम जी को चरित्र रहेको छ। त्यसकारणले गरेर हजुरहरु भोलि देखि को आउनुहुन्छ कथा श्रवण गर्न, एक पटक हात उठाउनुहोस् त। धेरै राम्रो, सबै जनालाई जयकार गरौ, ओम भनौ। त भोलिबाट नियमित समयमा हजुरहरु समक्ष राम कथा अत्यन्त हाम्रो हृदयलाई आनन्द दिने वाला छ, शान्ति दिने वाला छ। यसको बारेमा हामी गुड चर्चा हामीले गर्ने छौ। यति भन्दै हजुरहरुलाई भोलि म प्रतीक्षा गर्ने छु राम कथा श्रवण गराउनको लागि। र यहाँ यस्तो दिव्य आयोजना गरेर अनेकौं संत महात्मा विद्वजनबाट एकै मञ्चबाट श्री शिवपुराण र दिव्य दिव्य कथा श्रवण गराउनु हुने, आयोजना गराउनु हुने मानव सेवा फाउन्डेसन मामा घर अनाथालय सम्पूर्णलाई म हृदयदेखि नै साधुवाद अर्पण गर्न चाहन्छु र आफ्नो वाणीलाई यही विराम दिन चाहन्छु। एक पटक सबैजनाले दुई हात माथि उठाएर भनौ, श्यावल रामचन्द्र भगवानको जय, उमापति महादेवको जय, पवनसुत हनुमानजी महाराजको जय, श्री सद्गुरुदेव भगवानको जय, नेपालामाको जय, गौ माताको जय, वैदिक सनातन धर्मको जय, आजको आनन्दको जय, जय जय श्री सीताराम, जय जय श्री राधेश्याम। ओम नमः पार्वती पते, हर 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 महादेव शंभो। हार्दिक हार्दिक धन्यवाद, कृतज्ञता। अन्तर्राष्ट्रिय कथावाचिका परम पूज्य प्रातस्मरणीय परम वन्दनीय चन्द्रकला सखीज्यू, एकपटक सबैले जोरदार तालीले सम्मान भाव व्यक्त गर्ने गर्दछु। यस्तो दिव्य बाणी,